हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म गुनाहार पोखरेल, विशेष गरेर म म्याथमेटिक्स टिचर। आज हामीले क्लास 11 को बेसिक म्याथमेटिक्सको पेयर अफ स्ट्रेट लाइनको केही डेरिभेसन गर्न गइरहेको छौँ। योभन्दा अगाडिको पार्ट 1 भिडियोमा मैले दुईवटा डेरिभेसन गरिसकेको छु। आज नेक्स्ट एउटा फर्मुलाको डिराइभ गर्नुपर्ने छ। फाइन्ड द इक्वेसन अफ द बाइसेक्टर अफ द एङ्गल बिट्विन द पेयर अफ लाइन रिप्रेजेन्ट बाई दिस वान। यसले दुईवटा पेयर अफ लाइन रिप्रेजेन्ट गर्छ। हामीले अगाडि कुरा गरिसक्छौँ पार्ट 1 मा। त्यो दुईटा रिप्रेजेन्ट गर्ने भनेको कस्तो, y इक्वल टु m1 x र y इक्वल टु m2 x दुईटा लाइन रिप्रेजेन्ट गर्छ यो होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्रीले। ओके, यसैको यही इक्वेसन रिप्रेजेन्ट गर्छ भने यो इक्वेसनको बाइसेक्टर, यसलाई बाइसेक्ट गर्ने दुईटा लाइन निकालौँ भन्ने क्वेसन छ। ओके, ठिक छ, मैले यसलाई फिगरबाट बुझाउन ट्राई गर्छु। पहिला मैले यता एउटा फिगर ड्रइङ गरेँ। यो एक्स एक्सिस छ, वाइ एक्सिस 0, यसरी ओरिजिन 0,0 अथवा मैले ओ लेखेँ यसलाई। यहाँ ओ 0 0 लेख्दा पनि हो, नभए ओ मात्र लेख्दा पनि बुझिहालिन्छ। एउटा लाइन छ मसँग ए, होमोजिनियस इक्वेसन अफ लाइन रिप्रेजेन्ट गर्ने। अर्को नेक्स्ट लाइन बी छ। अब यसको बाइसेक्टर अफ दिस लाइन इक्वल टु एउटा सी, नेक्स्ट वान डी। अब हामीले के गर्छौँ भने यसलाई सल्भ गर्ने क्रममा यो एबी र ओए र ओबी दुईटा लाइन छ। ओसी र ओडी बाइसेक्टर अफ लाइन हो के को, एबी इक्वेसनको। ओके, अनि यो जति यसको एङ्गलको छ, योदेखि योसँगको एङ्गल, त्यो एङ्गललाई यो एङ्गल हाफ हुन्छ किनकि यो बाइसेक्टर हो। मैले यसलाई सीको मात्रै हेल्प लिएर प्रुभ गर्छु। आखिरी यो सी लिँदा पनि डी लिँदा पनि कुरा एउटै हो। यसको लागि मैले θ1 भनेर सपोज गरेँ। सिमिलरली नेक्स्ट यसको एङ्गललाई θ2 भनेर सपोज गरेँ। यहाँदेखि यहाँसम्मको एङ्गललाई θ2। सिमिलरली यो लाइनको लागि मैले के सपोज गरेँ, 5 भनेर सपोज गरेँ। अब हामीले यहीको रिलेसनबाट एउटा हामी यहाँ यसकै लागि मैले सुरुमै फिगर बनाएर यो फिगरको एउटा यो पोइन्ट छ पी एक्स कमा वाइ। इट मिन्स यो भनेको यसको एक्स कोअर्डिनेट अलिकति सिधा हुनुपर्छ, यो 90 डिग्री हुनुपर्छ। अलिकति बाङ्गो हो, इट्स ओके। फिगरलाई एकचोटि पहिला हजुरहरूले अध्ययन गर्नु। यसको मेन जिस्ट कुरै फिगरमा छ। यो θ1 θ2 यो 5, यहाँदेखि यहाँसम्मको परपेन्डिकुलर डिस्टेन्स छ पीबाट ओ एक्स एक्सिस। अब हामीले सपोज गर्छ गिभन टु लाइन, यो फिगरकै हेल्पले प्रुभ गर्नुपर्ने छ। फिगरभन्दा जस्ट अगाडि के छ भने गिभन यो लाइन छ। लाइन मिन्स पेयर अफ लाइन। पेयर अफ लाइन भनेको दुईटा लाइनको कम्बाइन्ड फर्म भनेको, अथवा यसलाई अर्को भाषामा के पनि भन्न पायो, सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन। अब नाउ मैले के गर्छु, गिभन, सुरुमा गिभन, हामीलाई के गिभन छ,
सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन इज दिस वान छ, मैले त्यसलाई मेन्सन नगरिकन अथवा लेट यसलाई गिभन, एउटा ल्याङ्ग्वेजमा मैले के लेख्न पाएँ, यसलाई गिभन छ, गिभन चाहिँ होमोजिनियस इक्वेसन छ, त्यसको दुईटा लाइन छ, गिभन ax स्क्वायर प्लस 2xy प्लस by स्क्वायर इक्वल टु 0 बी क्यू सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन अथवा रिप्रेजेन्ट अ पेयर अफ लाइन। यसलाई मैले एकैछिन यो डस्टर ओके रिप्रेजेन्ट पेयर अफ लाइन। अब मैले सपोज अर लेट y इक्वल टु m1 x प्लस y इक्वल टु m1 x एन्ड y इक्वल टु m2, यसलाई इक्वेसन 1 माने भने m2 x बी टु लाइन्स represent by homogeneous अथवा पेयर अफ लाइन इक्वेसन 1 के हो, यो दुईटा चाहिँ के छ, लाइन, पेयर अफ लाइन। फेरि पनि मैले एकदम बिस्तारै लैजान ट्राई गरेँ, यो मोस्ट इम्पोर्टेन्ट डेरिभेसन हो, चारवटै मात्र, यो पेयर अफ लाइनमा हामी चारवटा गर्छौँ। ओके, दुईटा अघिल्लो पार्टमा छ, यो पार्टमा हामी दुईवटा अध्ययन गर्छौँ। अब हामीलाई अर्को कुरा के थाहा छ भने देन वी हेभ यदि यस्तो m1 प्लस m2 इज इक्वल टु माइनस 2s बाई b एन्ड m1 into m2 इक्वल टु 2h by b छ इन्टु चाहिँ यसको चाहिँ a by b। यो कसरी आयो, मस्ट मैले यो भन्दै अगाडिकै भिडियोमा अन्य क्वेसन सल्भ गर्ने क्रममा पनि यो आएको थियो। अब यो कसरी आउँछ, यो लाइन यदि यो दुईटाले रिप्रेजेन्ट गर्ने लाइन यो हो भने एट द्याट टाइम क्वाड्रेटिक y बाई x मा यो क्वाड्रेटिक हुँदा त्यसले दिने भ्यालु के हुन्छ, सम अफ टु रुट्स इक्वल टु माइनस 2h बाई b प्रोडक्ट अफ टु रुट्स इक्वल टु a बाई b। यो दुईटा m1 एन्ड m2 चाहिँ के हो, रुट्स अफ दिस इक्वेसन। अब हामी फिगरबाट जान्छौँ। फिगरमा OA एन्ड OB आर द टु लाइन रिप्रेजेन्ट बाई whose equation are this one। फिगरबाट हेर्यो भने लेट अर सपोज के छ, OA एन्ड OB be two lines रिप्रेजेन्ट बाई अ पेयर अफ लाइन भन्दा पनि भयो, व्हिच इक्वेसन दिस भन्दा पनि भयो। हामीले यो पहिले मानिसकेको छ, व्हिच इक्वेसन आर y इक्वल टु m1 x एन्ड y इक्वल टु m2। के छ, दुईटा लाइनको इक्वेसन, एउटाको m1 x अनि नेक्स्टको m2 x। दुईटा लाइनको इक्वेसन त्यो छ, अथवा OA and OB are the two line represented by given homogeneous equation this one। अब फेरि नेक्स्ट वान यहाँ के छ, OC and OD are the equation of bisector represented by them भनेको तिनी लाइनले रिप्रेजेन्ट गर्नेछ। अब हामी के लेख्छ, OC and OD
के हो बाइसेक्टर के ओ सी र ओडी बाइसेक्टर ओडी एन्ड ओसी आर इक्वेसन अफ बाइसेक्टर यहाँ क्वेसनले जे भनेको छ त्यही फाइन्ड द इक्वेसन अफ बाइसेक्टर द एंगल बिट्विन पेयर अफ लाइन इन देम अब यसमा त्यस्तो केही घोक्नै पर्दैन यसलाई यही फिगर भिजुअलाइज गरे भने वी क्यान राइट अब मैले यहाँ लेख्छु सपोज लेट ओसी एन्ड ओडी आर equation of the bisector or equation of bisector of angle between अब के को कुरा गरे पहिला ओए र ओबी को कुरा गरे कि यो दुईटा लाइन रिप्रेजेन्ट बाइ दिस होमोजेनियस इक्वेसन हुज इक्वेसन आर दिस वान मैले अलिकति सर्टकट गरेर पनि लेखेको छु वी क्यान राइट सपोज ओए एन्ड ओबी आर द लाइन हुज बी द टु लाइन which is represented by this homogeneous equation OC and OD are the equation of bisector of the angle between them त्यही लाइन को बाइसेक्टर अब नेक्स्ट मा अब हामीले यो थीटा को कुरा गरौँ थीटा र अल्फा को अनि नेक्स्ट मा पी को कुरा गरौँ त्यति कुरा गर्दा गर्दै आन्सर आइहाल्छ नाउ लेट or suppose let अब theta 1 and theta 2 be angle made by के छ OA and OB with x-axis OA and OB with similarly phi be the angle made by OC with x-axis यो P point D मा पनि हुन्छ मैले पार्टिकुलर रूपमा यसमा लेखेको छु बाइसेक्सन भनेको OC पनि हो OD पनि हो similarly phi the angle phi be the angle made by OC with x-axis made by OC with यसको पनि कुरा गरे अब हामीलाई के थाहा छ यो बाइसेक्टर हो भने यो एंगल र यो एंगल इक्वल हुन्छ यो एंगल र यो एंगल इक्वल को मिनिङ एंगल AOC इक्वल टु एंगल BOC यो दिस एंगल एन्ड दिस एंगल आर इक्वल फ्रम फिगर वी have के छ एंगल AOC इक्वल टु COB AOC इक्वल टु एंगल COB एउटा यो छ यदि यो एंगललाई यो यहाँ एकदम बुझ्नु पर्ने कुरा म अलिकति अगाडि बढाएँ सोलुसनलाई यसलाई मेटेर यहाँ बुझ्नै पर्ने कुरा के छ यदि यो पोर्सन र यो पोर्सन इक्वल छ दिस पोर्सन एन्ड दिस पोर्सन आर इक्वल देन वी हैव यो होल एंगलबाट यो सबट्र्याक्ट गर्नु र यो पार्टबाट यो सबट्र्याक्ट गर्नु इक्वल हुन्छ जस्तै यो दुईटा इक्वल छ यो दुईटा इक्वल भएको कारणले फेरि पनि यो पार्ट र यो पार्ट इक्वल छ भने फिगरबाट हेरौं
यो होल एंगलबाट यो एंगल हटाउँदा यति पार्ट आयो अनि फेरि अगेन यो फाइबाट के हटायो θ1 घटायो भने यो पार्ट आयो अनि यो these two are equal. Now we know or we have अर्को अल्सो त्यहाँ एउटा लेखेँ मैले त्यो दुईटा इक्वल भएको कारणले मैले के लेख्न पाएँ एंगल कुन BOX माइनस BOX माइनस AOX is equal to के छ COX माइनस AOX एंगल COX माइनस एंगल AOX इसको भ्यालु राख्यो भने के छ यसको भ्यालु θ2 the minus AOX θ1 COX phi minus AOX θ1 मैले θ1 मसँग दुईटा सरी के छ यो θ1 AOX एकैछिन सरी है BOX बाट कुन सबट्र्याक्ट गरे भने इक्वल हुन्छ मैले यहाँ COX लेख्नु पर्नेमा AOX लेखेछु COX ओके दिस COX को भ्यालु कति θ1 5 यो दुईटालाई कम्बाइन गर्यो भने के आयो 2 5 is equal to 5 लाई उता लयो यो θ1 plus θ2 θ1 plus θ2 ओके अब यहाँ अलिकति बट मैले सुरुमै लेख्दा पनि हुन्छ इट्स ओके अब अहिले लेख्दा पनि हुन्छ जति बेला सहज लाग्छ θ1 र θ2 मिन्स के अनि यो 5 मिन्स के ओके अब त्यसको भ्यालुको लागि हामी यसलाई इक्वेसन 1 मानेर त्यतातिर जाउँ यसलाई अलिकति सर्टकट बनाएर पनि लेख्न सकिन्छ विशेष गरेर 6 मार्क्समा आउने कारणले यसलाई क्लियरिफाई गराएर मैले अगाडि लैजान्छु ओके अब के छ θ1 and θ2 be the angle made by कुन एंगल लाइनले बनाएको छ OA and OB OA भने कति छ OA means कति OA means यसको लाइन y equal to m1x OB को के छ y equal to m2 OA को y equal to m1x and OB को y equal to m2x अब त्यो भएको कारणले we have के छ एउटा y θ1 tan θ1 equal to m1 and tan θ2 equal to m2 फेरि यसमा अलिकति कन्फ्युजन हुन सक्छ यो मैले अगाडि सुरुमै लेख्दा पनि हुन्थ्यो y equal to m1x and y equal to m2x be two line represented by OA and OB and this line make a angle θ1 and θ2 के छ tan θ1 भने स्लोप हो y equal to के छ हामीसँग y equal to m1x लाइन छ भने त्यसले बनाउने एंगल θ1 छ भने त्यस्तो बेलामा यसको स्लोप के tan θ1 अनि यो लाइनको स्लोप के छ m1 जे एंगल बनाउँछ त्यो लाइनलाई कुनै पनि लाइनको स्लोप भनेको दुई तरिकाले निकालिन्छ सकिन्छ एउटा तरिका एंगलको बेसमा एंगल छ भने पनि स्लोप आउँछ कसरी स्लोप इक्वल टु tan θ जे एंगल छ स्लोप इक्वल टु tan एंगल जे एंगल छ त्यही tan एमा θ1 भएको कारणले कति भयो tan θ1 भयो अनि अर्को उपाय त्यो लाइन छ भने -x के छ -x कोएफिसिएन्ट डिवाइड बाइ y कोएफिसिएन्ट 9 10 मै पढेको
यस्तो y इक्वल टु mx प्लस c 0 छ, यसमा स्लोप m1 भयो सुत। ओके, अब नेक्स्ट वान। अब मैले यसबाट फाइको कुरा गर्छु। जस्तै ट्रायंगल PO छ, यहाँ मैले एउटा डी सपोज गरे भने इन ट्रायंगल PDO के छ tan फाइ इन ट्रायंगल। अब मैले P को बारेमा अलिकति चर्चा गरे। सपोज P x1 y1 P x y1 नसो x र y मात्रै सपोज गर्दा नि हुन्छ। बी एनी पोइन्ट points on the line or on CD bisector on OC CD हैन OC है। अब त्यो छ भने then we have यो राइट एंगल ट्रायंगल छ। त्यस्तो बेलामा के हुन्छ tan थीटा अथवा यहाँ tan थीटा को ठाउँमा के छ फाइ छ P by B tan phi is equal to how many? Tan phi equal to P means y coordinate, base means x coordinate, y divided by x। अब यसलाई मैले सेकेन्ड माने, यसलाई थर्ड सपोज गरे। अलिकति मैले एक दुई स्टेप अलि बढी यो बुझ्नको लागि सजिलो होला भनेर अलिकति केही स्टेपहरु अलि बढी गरेको छु। नाउ फ्रम इक्वेसन 1 टेकिङ tan on both side, from equation 1 के छ 2 phi equal to theta 1 plus theta 2 taking tan on both side, taking tan on both sides, it means tan 2 phi tan theta 1 plus theta 2। ओके, अब हामी फर्मुला युज गर्छौं। अब नर्मली फिगर को टास्क पनि सकिसकेको छ। ओके ल, अब नाउ के छ हामीसँग tan थीटा 1 plus tan थीटा 2 को फर्मुला युज गर्छ। नेक्स्ट वान tan 2 phi को पनि फर्मुला युज गर्छ। और के हुन्छ 2 tan phi divided by 1 plus tan square phi tan theta 1 plus tan theta 2 whole divided by 1 plus tan, सरी यो थीटा चाहिँ फाइ जस्तै हो, मैले यसलाई अलिकति मेटेर लेख्न चाहे। tan theta 1 plus एकछिन है, थीटा र फाइ एउटै भएको कारणले अलिकति समस्या आउनुभयो के छ tan, यसरी यो माइनस है, tan a यो tan 2a भनेको के छ 2 tan phi minus 1 minus tan square phi। अब यता के आउँछ tan theta 1 minus tan theta 2 whole divided by 1 minus tan theta 1 tan theta 2, tan theta 1 सरी मैले दुईटै माइनस लेखेको छु। tan theta 1 plus tan theta 2 divided by 1 minus
10 theta 1 into 10 theta 2. 10 एमा बी क्लियर on it. 10 theta के छ 10 a plus b को फर्मुला 10a plus 10b divided by 1 minus 10a 10b. ओके यो 9 10 मै पढेको ट्रिगोनोमेट्रीको फर्मुलाहरु छ. ओके अब नाउ के छ फाइ को थामा कति छ r 2 फाइ means y divided by x whole divided 1 minus y divided by x whole square. यसलाई जस्ट सिम्प्लिफाई गर्यो भने आन्सर आइहाल्छ. यो भनेको कति m1 plus m2 divided by 1 minus m1 m2 using 2 and 3 bracket ma using 2 and 3. अब हामीले सुरुमै सपोज गरिसके के छ एलसीएम लियो भने x स्क्वायर माइनस y स्क्वायर होल डिवाइड बाइ x स्क्वायर दिस वान इक्वल टु यसको भ्यालु कति छ -2x डिवाइड बाइ b होल डिवाइड बाइ 1 माइनस a डिवाइड बाइ b. त सिम्प्लिफाई गरे भने r कति छ x माथि गयो एउटा x क्यान्सल भयो 2xy डिवाइड बाइ x स्क्वायर माइनस y स्क्वायर इज इक्वल टु अब यसलाई पनि एलसीएम दियो भने b माइनस a हुन्छ माइनस ए राखौँ एकचोटि 2x b लाई पनि यसै छोडौँ. अब एलसीएम लिँदा के हुन्छ b माइनस a डिवाइड बाइ b. b र b क्यान्सल हो माइनस कमन लियो भने a माइनस b हुन्छ r 2x 2 2 पनि क्यान्सल गरौँ के छ xy डिवाइड बाइ x स्क्वायर माइनस y स्क्वायर दिस वान इक्वल टु b क्यान्सल माइनस कमन आयो भने x डिवाइड बाइ a माइनस b x डिवाइड बाइ a माइनस b. यसलाई सिम्प्लिफाई गरौँ. निकाल्न खोज्दै छौं के निकाल्न छौं इक्वेसन अफ बाइसेक्टर. यो अलिकति लेन्दी भए पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो. यसको लागि अब जस्ट हामी सिम्प्लिफाई मात्रै गर्छौं. सिम्प्लिफाई गर्ने क्रममा कुन फर्ममा राख्ने हो x y इन्टु a माइनस b गरेर राख्दा पनि हो. ओके मैले यसलाई यसरी सिम्प्लिफाई गरेँ x इन्टु x स्क्वायर माइनस y स्क्वायर इज इक्वल टु यो के छ xy a माइनस b. अब के आयो व्हिच इज रिक्वायर्ड इक्वेसन अफ बाइसेक्टर. हामीले कुनै क्वेसन दिएर फाइन्ड द इक्वेसन अफ बाइसेक्टर भन्दा त्यसलाई कम्पेयरिङ गर्ने ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायरसँग कम्पेयरिङ गर्ने a b र h को भ्यालु निकालेर रिक्वायर्ड यो इक्वेसनमा राख्दा इक्वेसन अफ बाइसेक्टर आयो व्हिच इज required equation of bisector angle between the pair of line represented by between pair of line represented by homogeneous equation. It means ax square plus 2xy plus by square is equal to 0. यो लाइनले रिप्रेजेन्ट गर्ने इक्वेसन अफ बाइसेक्टरको इक्वेसन दिस वान. क्वेसन रहेको छ फाइन्ड द condition under which the general equation of second degree represent a line pair अथवा pair of line. यसले रिप्रेजेन्ट गर्ने
कि कुन कन्डिसनमा जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले लाइन दुईटा पेयर अफ लाइन पेयर भन्दा बित्तिकै दुईटा लाइन हुन्छ रिप्रेजेन्ट गर्छ भन्ने क्वेसन छ। ओके, यसको सिम्पल डेरिभेसन हो गिभन इक्वेसन के छ, गिभन इक्वेसन जनरल इक्वेसन अफ सेकेन्ड डिग्री भनेपछि ए एक्स स्क्वायर प्लस 2xy प्लस by स्क्वायर प्लस 2gx प्लस 2y प्लस c इज इक्वल टु 0 छ। यो इक्वेसनले रिप्रेजेन्ट गर्ने लाइन चाहिँ के हुन्छ, लाइन पेयर अफ लाइन हुन्छ भन्ने कुरा गरिरहेछ। अब त्यसको लागि हामीले सल्भ गर्छौँ। पहिला मैले यसलाई क्वाड्रेटिकमा लैजान्छु। ए एक्स स्क्वायर प्लस यो एक्स भएकोबाट कमन लियो भने कति हुन्छ 2hy प्लस 2g एक्स 2 पनि कमन लिँदा हुन्थ्यो प्लस बाँकी रहेको छ by स्क्वायर प्लस 2y plus c equal to 0, which is quadratic in x. x मा quadratic छ। therefore x को भ्यालु कति हुन्छ, x equal to minus b को ठाउँमा मैले यतिलाई b राखेँ 2 कमन आयो भने कति hy plus g प्लस माइनस स्क्वायर रुट b स्क्वायर भनेको के छ 2hy मैले 2 कमन लिए 2hy प्लस g माइनस 4m को ठाउँमा a 4 into a into c को ठाउँमा by स्क्वायर प्लस 2y प्लस c whole divide by 2a 2 dot a। अब मैले अझ यसलाई सिम्प्लिफाई नेक्स्ट स्टेप गर्छु। और x इज इक्वल टु जस्ट सिम्प्लिफाई मात्रै गरिरहेको छ hy प्लस g प्लस माइनस अन्डर रुट यसलाई एक्सपान्सन गऱ्यो भने 2 मैले कमन सरी यो स्क्वायर b स्क्वायर हो त्यस कारणले गर्दा के छ हाम्रो b स्क्वायर भएको कारणले 2 4 हुन्छ 4 र 4 बाट कमन आयो 2 बाहिर आयो। अब के छ h स्क्वायर y स्क्वायर प्लस 2ghy प्लस g स्क्वायर अब माइनस अब यो माइनसले मल्टिप्लाई गर्दा 4 गइसक्यो माइनस के छ by स्क्वायर भएपछि aby स्क्वायर माइनस 2a y माइनस ac होल डिवाइड बाई 2a। अब नाउ नेक्स्ट स्टेपमा यो हामीले 2 र यो 2 बाट 2 कमन ल्याएर क्यान्सल पनि गर्छ। पछाडिको टर्मलाई यो स्क्वायर रुट भित्रकोलाई एक स्टेप म्यानेज गर्छ। x इक्वल टु 2 क्यान्सल भयो माइनस hy प्लस g प्लस माइनस के छ हो y स्क्वायर कमन लियो भने h स्क्वायर माइनस ab y स्क्वायर। अब यो प्लस 2 कमन आयो कति छ यसबाट 2 कमन आएपछि gh माइनस af y and next one कति बाँकी रह्यो g स्क्वायर प्लस g स्क्वायर माइनस ac होल डिवाइड बाई a के छ। अब यसरी सिम्प्लिफाई गर्दै जाँदा x को भ्यालु कति आयो x को भ्यालु hy प्लस g प्लस माइनस अन्डर रुटमा यो भ्यालु आयो। अब दिस इक्वेसन कति बेला लिनियर हुन्छ, दिस इक्वेसन इज लिनियर इफ स्क्वायर रुट भित्रको भ्यालु पर्फेक्ट स्क्वायर। अब मैले यसलाई अलिकति मेटेर यो इक्वेसन अफ लाइनको इक्वेसन हो यो आएको। अब दिस
equation is linear linear कति छ only if this one is perfect square. अब मैले यसलाई यतिमै अलिकति यतै लेख्दा सहज होला h square minus ab h square minus ab y square plus 2 gh minus a of y plus g square minus ac is अथवा equation will be linear will be linear only if this one be perfect square. अब के छ perfect square छ भने for this discriminant of equation must be 0. It means यसको मैले अलिकति यहाँ एक्जाम्पल प्रस्तुत गर्न चाहे जस्तै ax square plus bx plus c equal to 0 छ यो सिम्पल क्वाड्रेटिक इक्वेसन यसको डिस्क्रिमिनेन्ट 0 भनेको b square minus 4ac equal to 0 हो. अब b square minus 4ac 0 means अब यहाँ b भनेको यो छ a भनेको यो छ c भनेको g square minus ac छ. That is मैले यसलाई के लेख्न पाए b square means 2 gh minus a of square minus 4a means h square minus ab c means g square minus ac is equal to 0. अब जस्ट 2 कमन ल्याए ए 2 स्क्वायर गर्दा 4 हुन्छ 2 4 भइसके पश्चात 4 क्यान्सल हो अथवा त्यो रिमुभ गर्न सक्छ कमन लिन सक्यो. अब बाँकी कति रहन्छ gh minus a of square minus h square minus ab into g square minus ac equal to 0. के छ सिम्प्लिफाई गर्यो भने g square h square minus 2g 2 g h a पनि छ मैले यसलाई यहाँ राखेँ प्लस a स्क्वायर f स्क्वायर माइनस यसले मल्टिप्लाई गर्दा के हुन्छ g स्क्वायर h स्क्वायर. अब यसले यसलाई मल्टिप्लाई गर्दा प्लस हुन्छ यो र यो मल्टिप्लाई गर्यो भने कति प्लस माइनस यसले गर्दा प्लस प्लस h स्क्वायर ac फेरि यसले गर्दा पनि प्लस g स्क्वायर ab प्लस फेरि यसले गर्दा माइनस किनकि आफै दुईटा माइनस यो माइनस माइनस प्लस फेरि माइनसले के आयो माइनस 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 प्लस माइनस माइनस a स्क्वायर bc इक्वल टु 0. अब मैले यो क्यान्सल भयो g स्क्वायर h स्क्वायर. अब फेरि कमन लियो कमन कति लियो माइनस a कमन लियो भने abc कमन आयो भने कति बाँकी रहन्छ यहाँ यसमा प्लस 2gh ओके 2gh अनि पछि a मा कति बाँकी रह्यो माइनस कमन लिएपछि माइनस a स्क्वायर माइनस त्योबाट b कमन लियो भने a यसबाट b a कमन आयो भने माइनस bg स्क्वायर माइनस c h स्क्वायर दिस वान इक्वल टु 0. सिन्स ए अब फेरि अर्को स्टेपमा मैले माइनसलाई रिमुभ माइनसले बोथ साइड मल्टिप्लाई गर्न पनि पाउँछ a b c प्लस
2fg(h) minus a of square minus bg square minus ch square, this one equal to 0. Since a is not equal to 0, so it must be 0 or it is required condition. मैले के गरेँ, since a is not equal to 0, a equal to 0 छैन भने therefore required condition is के छ, this must be 0. abc plus 2fgh minus a of square minus bg square minus ch square, a of square bg square minus ch square, which is required condition. Okay, अब यो न्युमेरिकलमा चारवटै डेरिभेसनको रिजल्ट न्युमेरिकलमा पनि हामी नेक्स्ट भिडियोमा युज गर्ने गरेर न्युमेरिकल क्वेसन मोस्ट इम्पोर्टेन्ट एनइबी बोर्डको लागि क्वेसन लिएर आएको छौँ. यु क्यान इन्जोय अ लट विथ दिस.